राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीमण्डल विस्तार। नवनियुक्त मन्त्रीहरूद्वारा आजै पद तथा गोपनीयताको शपथ। प्रतिनिधि सभा विघटनबारे जवाफ पेश गर्न सरकारलाई सर्वोच्च अदालतको आदेश। निर्णयको सक्कल प्रति बुझाउन निर्देश। पुनर्निर्माण प्राधिकरण स्थापनाको 5 वर्ष पूरा। भूकम्पले क्षतिग्रस्त सम्पदाहरूको 90% निर्माण पूरा गरेको दावी। बेलायतबाट हवाई मार्ग हुँदै आउने यात्रुका लागि अमेरिकाद्वारा नयाँ प्रावधान लागू। कोभिड-19 को नेगेटिभ रिपोर्ट अनिवार्य। र दाङको देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भोलिदेखि हुने महिला प्रधानमन्त्री कपको तयारी पूरा। अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल हेरफेर थप गर्नुभएको छ। पुनर्गठित मन्त्री परिषदमा टोप बहादुर रायमाझी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री बन्नु भएको छ। मणि थापा खानेपानी तथा सरसफाई मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। प्रभु शाह शहरी विकास मन्त्री बन्नु भएको छ भने प्रेम आलेले वन मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। गणेश ठगुना सामान्य प्रशासन र गौरी शंकर चौधरी श्रम मन्त्री बन्नु भएको छ। दावा लामाले युवा तथा खेलकुद मन्त्रालय पाउनु भएको छ। जुली कुमारी महतो महिला बालबालिका मन्त्री बन्नु भएको छ। विमला विश्वकर्मा उद्योग राज्य मन्त्री हुनुभएको छ। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्हाल्दै आउनुभएका भानुभक्त ढकाल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। संघीय मामिला मन्त्री रहनुभएका हृदय त्रिपाठीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सारिएको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा र उद्योग राज्य मन्त्री मोती दुगड मन्त्री परिषदबाट विदा हुनुभएको छ। अन्य मन्त्रीलाई भने यथावत राखिएको छ। नवनियुक्त मन्त्रीहरूले आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन सम्बन्धी मन्त्री परिषदबाट भएको निर्णयको सक्कल प्रति र राष्ट्रपतिको निर्णयको सक्कल प्रतिका साथै संसदसँग सम्बन्धित आवश्यक कागजात पेश गर्ने आदेश दिएको हो। आवश्यक कागजात 5 दिनभित्र अदालतमा पेश गर्न आदेश भएको छ। यस्तै यो विवादको निरूपणका लागि सर्वोच्च बारबाट अदालतको सहयोगी विज्ञ झिकाउने समेत आदेश भएको छ। सिफारिसको आधार कारण के भयो हैन, त्यसको चाहिँ सक्कलै फाइल चाहिँ सक्कल डकुमेन्ट चाहिँ प्रधानमन्त्री कार्यालयमा हुन्छ। राष्ट्रपति कहाँ चाहिँ के पत्र पुग्यो, राष्ट्रपतिले कसरी चाहिँ आदेश गर्नुभयो, कसरी चाहिँ यो विघटनको सिफारिसलाई सदर गर्नुभयो, कुन पत्रलाई टेकेर गर्नुभयो, प्रधानमन्त्री कार्यालयबाट के पत्र गयो, ओरिजिनल फाइलहरू ओरिजिनल डकुमेन्टहरू झिकाउने एउटा आदेश भयो। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि सुनवाईका लागि प्रधान न्यायाधीश जबराले गठन गर्नुभएको संवैधानिक इजलासमा कानून व्यवसायीले प्रश्न उठाएका छन्। प्रधान न्यायाधीश जबराले संवैधानिक इजलासमा वरिष्ठता छलेर आफूसहित न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेज बहादुर केसी रहेको पूर्ण इजलास गठन गर्नुभएको थियो। तर न्यायाधीश कार्की विगतमा तत्कालीन एमाले नेतृत्वको सरकार रहेका बेला महान्यायाधिवक्ता रहेकाले अहिले नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध रिटमा स्वार्थ बाझिने भन्दै अधिवक्ताहरूले कार्कीलाई इजलासमा नराख्न आग्रह गरेका थिए। संरक्षक पनि हो, तसर्थ न्यायालयले जे गर्छ, न्यायालयले गर्ने कुरालाई हामीले अत्यन्त सकारात्मक रूपमा लिनुपर्छ। हामी कानुनको मान्छे, संविधानको एउटा विद्यार्थी, कानुनको विद्यार्थी भएको कारणले सर्वोच्चले जुन राष्ट्रपतिबाट भएका जुन गैर संवैधानिक कामहरू, प्रधानमन्त्रीबाट भएका जुन गैर संवैधानिक कार्यहरूलाई सच्याउँछ, करेक्सन गर्छ र देश र जनतालाई अब मुलुकलाई बर्बादी जानबाट रोक्छ भन्ने कुरामा म आशावादी छु। हामी आशावादी हुनैपर्छ। पुस 5 गतेको संसद विघटन असंवैधानिक भएको दावी गर्दै सर्वोच्चमा 13 वटा रिट दर्ता भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन सशक्त पार्ने भएको छ। नेकपा दाहाल नेपाल पक्षले विघटित प्रतिनिधि सभा न्यायालयले पुनर्स्थापना गर्ने आशा समेत गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रतिनिधि सभा विघटन विरुद्ध सशक्त रूपमा सडकमा होमिने बताएको छ। दाहाल नेपाल पक्षले शुक्रबार पत्रकार सम्मेलन गरी आन्दोलनले प्रतिनिधि सभा पुनर्स्थापना गर्न बाध्य पार्ने बताएको छ। सम्मेलनमा बोल्दै अध्यक्ष पुष्पकमल दाहालले विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट सुनवाईका क्रममा रहेको र आफूहरूलाई अदालतको भरोसा रहेको बताउनु भएको छ। जे भए पनि मैले 3टा भोटा तपाईँभन्दा बढी फटाएको छु, म 3 वर्ष जेठो छु भनेपछि म फुरुङ्ग परेर ल भइहाल्यो त 3 वर्ष जेठोलाई 1 नम्बर मानिदिन्छु भनेर 1 नम्बर मानिदिएँ मैले। अर्को पटक कमरेड पालो पालो अध्यक्षता छोडौँ, अब हामी सँगै छँदैछौँ, दुइटै एक भइहालियो, संयुक्त गरौँ भनेर मलाई फड्के किनाराको साक्षी राख्दा नि म मानिहाल्ने। अर्का अध्यक्ष माधव कुमार नेपालले आधिकारिक नेकपा आफूहरू नै भएको दाबी गर्दै पार्टीको सबै सम्पत्ति आफूहरूकै हुने बताउनुभयो। सम्पत्तिको बारेमा पनि कुरा एकदम क्लियर छ। आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। नेकपाको नाममा भएका जति पार्टी कार्यालयहरू छन्, सम्पत्तिहरू छन्, त्यो नेपालको हुनेछ, हाम्रो हुनेछ। जहाँसम्म अरू कसैका प्राइभेट कम्पनीहरू छन् भने त्यो प्राइभेट कम्पनीको सम्पत्ति हामी लिँदैनौँ, उतै रहोस्। वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले कुटिल चालमा प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। केपी ओली वास्तवमा एउटा इडी बोकेर इख बोकेर अरूमाथि पत्ता लगाउने भावनाले चल्नु हुँदो रहेछ। कुनै पनि कम्युनिस्ट त्यसरी चल्न मिल्दैन, कसैले पनि त्यसो गर्नु हुँदैन। तर उहाँ चाहिँ गोमन साहब जस्तो, गोमन साहबको तपाईँलाई कथा थाहा छ कि छैन? गोमन साहबलाई कसैले हिर्कायो इत्यादि गरेर गोमन साहब भाग्यो भने त्यति बेला जो उसले देखेको हुन्छ त्यो फोटो उसको दिमागमा बस्दो रहेछ। अनि कुनै पनि दिन कहीँ पनि उसले देख्यो भने ठक्क दसिहाल्छ त्यसले। यो प्रकारको प्रवृत्ति भएको मान्छे केपी ओली हो। नेकपा दाहाल नेपाल पक्ष आधिकारिक नेकपा आफूहरू भएको दाबी गर्न शुक्रबार निर्वाचन आयोग समेत पुगेको छ। क्यामेरामा कुमार मानन्धरका साथमा रूपा घिमिरे, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्ध सडकबाट आन्दोलन सुरु गरेको छ। पार्टीका अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहभागी टोली निर्वाचन आयोगसम्म पुगेको हो। बिहीबार केन्द्रीय समितिको बैठकले गरेको निर्णय अनुसार शुक्रबारबाट दाहाल नेपाल समूहले सडकबाटै चरमबद्ध आन्दोलन सुरु गरेको छ। शुक्रबार बिहान 10 बजे माइती घरबाट आन्दोलन सुरु भएको हो। नेकपा दाहाल नेपाल समूहका नेता कार्यकर्ता, केन्द्रीय सांसद, प्रतिनिधि, विघटित प्रतिनिधि सभाका सांसदहरू उपस्थित हुँदै यहाँ आन्दोलन गरिएको छ। आन्दोलनमा पार्टीका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहित वरिष्ठ नेता झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायत विघटित प्रतिनिधि सभाका सांसद, पार्टीका केन्द्रीय सदस्य तथा कार्यकर्ता सहभागी छन्। दाहाल नेपाल सहितका शीर्ष नेताहरू हामी यहाँ छौँ भन्ने प्लेकार्ड टाँसेर बीच सडकमै बसेका थिए। आन्दोलनमा सहभागीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध चर्का नाराबाजी लगाए। करिब 1 घण्टा माइती घर मण्डलामा भएको विरोधपछि टोली निर्वाचन आयोगतर्फ गएको हो। शीर्ष नेतासहितको टोली माइती घर, भद्रकाली, शहीद गेट, जमलबाट हिँड्दै निर्वाचन आयोगसम्म पुगेको हो। दाहाल नेपाल समूहले सरकार विरुद्ध दैनिक रूपमा उपत्यकामा आन्दोलन गर्ने, 14 गते 77 वटै जिल्लामा आन्दोलन गर्ने लगायतका कार्यक्रम यसअघि नै सार्वजनिक गरेको छ। क्यामेरामा साजन थापाका साथ ऋषि खतिवडा, काठमाडौँ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेकपाका बहुमत प्रदेश सांसदहरूले मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। यससँगै बागमती प्रदेश सरकारका 3 मन्त्रीले राजीनामा समेत बुझाएका छन्।
राजीनामा दिनेहरूमा उद्योग वन तथा पर्यटन मन्त्री अरुण नेपाल, सामाजिक विकास मन्त्री युवराज दुलाल, आन्तरिक मामिला तथा कानून मन्त्री शालिक राम जमकटेल रहेका छन्। मुख्यमन्त्री पौडेल सरकार गठनकै बेला संसदमा अल्पमतमा रहनु भएको थियो। प्रतिनिधि सभा विघटनको विरोधमा जनता समाजवादी पार्टी नेपाल निकट समाजवादी पार्टी विद्यार्थी संगठनले विरोध प्रदर्शन गरेको छ। मधेस भवन बबर महलबाट निस्केको जुलुसमा सहभागी चिरञ्जीवी यादवले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नु अलोकतान्त्रिक र गैर संवैधानिक रहेको बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध जसपाले 5 दिने आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। प्रदर्शनमा सहभागीहरूले बबर महलमा प्रधानमन्त्री तथा राष्ट्रपतिको पुतला दहन समेत गरेको छ। 2072 साल वैशाख 12 गतेको भूकम्प र त्यसपछिको पराकम्पहरूबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि स्थापना भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 5 वर्ष पूरा गरेको छ। क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणमा पनि उल्लेख्य प्रगति भएको प्राधिकरणको भनाइ छ। 2072 साल वैशाख 12 गतेको भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि 2072 पुस 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना भएको थियो। भूकम्प प्रभावित 32 जिल्लामा क्षति भएका निजी आवास, सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरू लगायतका भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने जिम्मेवारी प्राधिकरणले पाएको छ। कोभिड-19 का कारण पुनर्निर्माण कार्य प्रभावित भएपछि सरकारले प्राधिकरणको कार्यावधि 1 वर्ष थप गरेको छ। मन्त्री परिषदको मङ्सिर 15 गते बसेको बैठकले प्राधिकरणको म्याद 2078 पुस 10 गतेसम्म पुर्याएको छ। स्थापना भएको 5 वर्ष पूरा हुँदै गर्दा प्राधिकरणले निजी आवासको पुनर्निर्माणमा 90% भन्दा बढी प्रगति हासिल गरेको बताइएको छ। निजी आवासको पुनर्निर्माणमा हामीले 90% भन्दा बढी प्रगति हासिल गरेका छौँ। हामीले पुनर्निर्माणका लागि 7,96,245 लाभग्राहीहरूसँग अनुदान सम्झौता गरेकोमा 5,56,487 अर्थात् 70% लाभग्राहीहरूले घर पुनर्निर्माण गरिसकेका छन् भने 1,68,083 अर्थात् 21% लाभग्राहीहरू घर पुनर्निर्माणको अन्तिम चरणमा छन्। बाँकी लाभग्राहीहरूले यसै आर्थिक वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्नेछन्। सांस्कृतिक तथा पुरातात्विक सम्पदाको जीर्णोद्धार तथा पुनर्निर्माणमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको प्राधिकरणले जनाएको छ। क्षतिग्रस्त 920 वटा सम्पदा मध्ये 465 वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भएको पनि सीईओ गेवालीले बताउनुभयो। रानी पोखरी पुनर्निर्माणको काम सम्पन्न भएको छ भने धरहराको 20औं तला पुनर्निर्माण भइरहेको र बाँकी 2 तला छिटै सम्पन्न हुने पनि उहाँले बताउनुभयो। यस्तै सडक तथा खानेपानी तर्फको पुनर्निर्माणमा पनि उच्च प्रगति भएको प्राधिकरणको दाबी छ। क्षतिग्रस्त 920 वटा सम्पदा मध्ये 465 वटा सम्पदाको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने बाँकी सम्पदा पुनर्निर्माणको चरणमा छन्। रानी पोखरीको पुनर्निर्माण कार्य सम्पन्न भएको छ भने धरहराको 20औं तला पुनर्निर्माण भइरहेको छ। बाँकी 2 तला छिट्टै सम्पन्न हुनेछ। पुनर्निर्माणका लागि स्वीकृत भएको कुल बजेट 4 खर्ब 88 अर्ब रुपैयाँ मध्ये हालसम्म नेपाल सरकार र दात्री निकायहरूले समेत गरी कुल 3 खर्ब 39 अर्ब रुपैयाँ खर्च भइसकेको छ। यस्तै गैर सरकारी संस्थाहरूसँग करिब 90 अर्ब रुपैयाँ परिचालन गर्नका लागि सम्झौता भई करिब 72 अर्ब रुपैयाँ परिचालन भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 892 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणपछि निको हुनेको संख्या 2,48,292 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा 4,142 जनाको PCR परीक्षण भएकोमा 608 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 2,57,200 जनालाई कोरोना भाइरसको संक्रमण भएको मन्त्रालयको तथ्याङ्क छ। यस्तै पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएसँगै कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,816 पुगेको छ। नेपालमा अहिले सक्रिय संक्रमितको संख्या 7,092 छ। त्यस्तै क्वारेन्टिनमा रहेको संख्या 369 रहेको मन्त्रालयले जनाएको छ। शहरी विकास राज्यमन्त्री रामवीर मानन्दरले एकल गायनमा विश्व रेकर्ड बनाउनु भएको छ। शुक्रबार दिउँसो सभा 1 बजेदेखि गाउन सुरु गर्नुभएका मन्त्री मानन्दरले लगातार 4 घण्टा 5 मिनट 20 सेकेन्डसम्म गीत गाएर विश्व रेकर्ड बनाउनु भएको हो। यसअघि विश्वमा मन्त्री पदमा रहेर लगातार गीत गाएको कीर्तिमान बनेको थिएन। कीर्तिमान बनाउने क्रममा मन्त्री मानन्दरले 59 वटा गीत गाउनु भएको थियो। बालाजु स्थित अष्टनारायण चलचित्र हलमा एक विशेष कार्यक्रमका बीच मन्त्री मानन्दरले विश्व रेकर्डका लागि गीत गाउनु भएको थियो। राज्यमन्त्री मानन्दरले वर्ल्ड बुक अफ रेकर्ड UKमा बहालवाला मन्त्रीको एकल कन्सर्ट विधामा विश्व रेकर्ड कायम
गर्नुभएको छ। कार्यक्रममा मन्त्री मानन्दरले केही राष्ट्रिय गीत, आधुनिक गीत र नेवारी गीतहरू गाउनु भएको थियो। नारायण गोपाल, भक्तराज आचार्य, प्रेमध्वज प्रधान, प्रकाश श्रेष्ठ, दीप श्रेष्ठ, तारादेवी, अरुणा लामा लगायतले गाएको गीतको ट्र्याकमा गाउनु भएको थियो। यो विधामा आयोजना गरिएको कार्यक्रम विश्वको पहिलो भएकोले वर्ल्ड बुक अफ रेकर्डमा पहिलो पटक राज्य मन्त्री मानन्दरको नाम दर्ज भएको छ। सुदूरपश्चिम प्रदेशको गौरवका आयोजना अन्तर्गत निर्माण भइरहेको कञ्चनपुरदेखि डडेलधुराको मलास जोड्ने सडक निर्माणको काम तीव्र गतिमा भइरहेको छ, जसका कारण छिट्टै मलास क्षेत्रका जनताले सडक सञ्जालको सुविधा पाउने भएका छन्। डडेलधुराको दुर्गम क्षेत्र मलासका जनताहरूले पहिलो पटक सडक सञ्जालसँग जोडिन पाउने भएका छन्। सुदूरपश्चिम प्रदेशको गौरवका योजना अन्तर्गत कञ्चनपुरको बेतकोट नगरपालिका वडा नम्बर 6 चुनेपानीदेखि गैरीखान मलास जाने सडक निर्माणको काम तीव्र गतिमा भइरहेको छ। सुनमा सुगन्ध जस्तो जो अहिले यो ट्र्याक ओपनै भनौँ, यसलाई ट्र्याक ओपनले यति राहत पुगेको छ कि जो कि हाम्रो चुरेबेल डाँडा जसरी पिपलकोट, बड्डी मलास, काजीगडा, बस्नेौटा लगायत सायसन, पुरनपानी, आइडुङ्ग्रा यो क्षेत्र कहिले पनि तराईसँग नजोडिएको र उतापट्टि परशुराम नगरपालिकासँग जोडिएको, बिरामीलाई पनि बोकेर ल्याउन सक्दैनथ्यौँ। आज केही नभए पनि एम्बुलेन्स बोलाउन सक्छौँ, नभए हत्या गरेर हामी स्ट्रेक्चर त सहज रूपमा तल महेन्द्रनगर हस्पिटलसम्म पुर्याउन सक्छौँ भन्ने आशा। उच्चकोटी वाइआरजेबी निर्माण कम्पनीले निर्माण गरिरहेको चुनेपानी गैरीखान मलास जाने सडकको 50% भन्दा बढी काम सम्पन्न भइसकेको छ। पूर्वाधार विकास कार्यालय कञ्चनपुरका अनुसार सडक निर्माण पश्चात डडेलधुराका कृषि उत्पादनलाई बजारसम्म पुर्याउन सहज हुनेछ। यो सडकले चाहिँ खासमा माथि मलासतिर चाहिँ उत्पादन हुने जसो कृषि उत्पादनजन्य वस्तुहरूलाई चाहिँ तपाईँको कञ्चनपुरमा मार्केट चाहिँ ल्याउनलाई सजिलो हुने हो यो सडक निर्माणले। जस्तो उहाँहरू चाहिँ बाख्रा पालन पनि राम्रो छ यतातिर माथि, त्यो बाख्रा पनि उहाँहरूले चाहिँ तल ल्याउनुहुन्छ र यो सडकले खासमा अब धार्मिक सडकको रूपमा पनि काम गर्छ। 2077 साल असार 31 गतेदेखि 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता भए पनि तोकिएको समयभन्दा अगाडि नै सडक निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने निर्माण व्यवसायीको भनाइ छ। यो सडक चाहिँ हामीले चाहिँ ठेक्का सम्झौता 3 महिना 31 गते हामीले सम्झौता गरेका थियौँ अनि त्यसपछि यो सम्पन्न गर्ने अवधि 3 वर्षको राखेर सम्झौता भएको थियो। मल्टिपर्पोज भएको हुनाले बजेटको अभावका कारणले 3 वर्षीय कार्यक्रममा परेको थियो र त्यसै कारण हामीले चाहिँ अब सुरु चाहिँ 2077 6 महिना 4 गते यसको चाहिँ कामको सुरुवात गऱ्यौँ। हामीले चाहिँ अब माघको अन्तिम सातातिर हामीले चाहिँ यो कामलाई सम्पन्न गर्ने चाहिँ लक्ष्य लिएका छौँ। हामीले चाहिँ भ्याट सहित 2 करोड 66 लाख लागतमा निर्माण भइरहेको चुनेपानी गैरीखान सडकको निर्माणपछि डडेलधुरा, दार्चुला, बैतडी लगायतका पहाडी जिल्लालाई जोड्ने कञ्चनपुरको सबैभन्दा छोटो मार्ग हुनेछ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। नेपाल राष्ट्र बैंकले देशभरका तरकारी बजारमा क्यूआर कोड मार्फत भुक्तानी गर्ने अभियानको सुरुवात गरेको छ। डिजिटल वित्तीय प्रणालीको विकास तथा प्रवर्धन गर्न राष्ट्र बैंकले देशभरका तरकारी बजारमा क्यूआर कोडको प्रयोग गर्ने अभियान सुरु गरेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ। शुक्रबार काठमाडौँको नक्साल तरकारी बजारमा रहेका पसलहरूमा क्यूआर कोडबाट भुक्तानीको सुरुवात गर्न आयोजित कार्यक्रममा गभर्नर अधिकारीले देशैभरका तरकारी बजारमा क्यूआर कोडको प्रयोगलाई प्रोत्साहन गरिने बताउनु भएको हो। नगदको चलन चल्तीबाट कोभिड-19 संक्रमण जोखिमको डर भएकाले क्यूआर कोडबाट भुक्तानी गर्ने अभियान सञ्चालन गरिएको पनि बताउनु भयो। नगदको चाहिँ चलन चल्तीबाट संक्रमण बढ्ने डर, लिन दिनलाई डर, इभन कार्ड
दिएर स्वाप गर्नलाई समेत कयौँ ठाउँमा डराउनु पर्ने स्थितिहरू भइरहेको अवस्थामा हामी देशव्यापी रूपमै सबै तरकारी बजारहरूमा हामी लेस क्यास चाहिँ कमभन्दा कम चलाउनु परोस् भन्ने स्थितिमा हामी लैजाने चाहिँ योजनामा छौँ। कार्यक्रममा नेपाल बैंकर संघका अध्यक्ष भुवन दाहालले क्यूआर कोडबाट भुक्तानी गरी डिजिटल कारोबारलाई प्रोत्साहन गर्दा बैंकहरूको खर्च घट्ने बताउनुभयो। नेपालमै जुन एउटा चाहिँ ड्राइभ गर्नुपर्ने छ, अरू सबै ब्याङ्कहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो कुनै एउटा ब्याङ्क स्पेसिफिक होइन, यो कन्ट्रीकै एजेन्डा हो। यो एजेन्डामा गयो भने हाम्रो पनि खर्च घट्छ, हामी ब्याङ्कहरूको पनि यहाँ स्वार्थ छ। किनभने हाम्रो जुन ब्रिक ब्याङ्किङको कस्ट भने चाहिँ वास्तवमा क्लिक ब्याङ्किङको कस्टभन्दा धेरै नै महँगो छ। अब यो हामी जब क्लिक ब्याङ्किङमा जान्छौँ हामी पनि कस्ट रिडक्सन गर्न सक्छौँ। यसले ओभरअल फाइनेन्सियल इन्टरमिडिएसनको कस्ट पनि घट्छ। डिजिटल भुक्तानी प्रणालीलाई सहजीकरण गर्न सानीमा बैंकले नक्साल तरकारी बजारका विक्रेताहरूलाई निःशुल्क क्यूआर कोड वितरण गरेको थियो। नेपाल चेम्बर अफ कमर्स र लर्ड बुद्ध एजुकेसन फाउन्डेसन बीच दोस्रो नेपाल चेम्बर व्यावसायिक छात्रवृत्ति सम्बन्धमा सम्झौता भएको छ। शुक्रबार चेम्बर भवनमा आयोजित एक कार्यक्रममा चेम्बर र फाउन्डेसन बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल चेम्बर अफ कमर्सका तर्फबाट चेम्बरका सामाजिक तथा खेलकुद समितिका सभापति दीपक काजी तुलाधर र लर्ड बुद्ध एजुकेसन फाउन्डेसनका तर्फबाट फाउन्डेसनका अध्यक्ष पंकज जलानले हस्ताक्षर गर्नुभयो। उक्त अवसरमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले दोस्रो पटक शैक्षिक छात्रवृत्ति उपलब्ध गराएकोमा लर्ड बुद्ध एजुकेसन फाउन्डेसनलाई धन्यवाद व्यक्त गर्नुभयो। अध्यक्ष श्रेष्ठले जिल्ला चेम्बर मार्फत विपन्न वर्गका प्रतिभाशाली विद्यार्थीहरू छनौट गरी छात्रवृत्ति वितरण गरिने बताउनुभयो। समझदारी पत्र अनुसार कुल 1,17,95,000 रुपैयाँ बराबरको उद्यमशील छात्रवृत्ति अन्तर्गत 49 जना विद्यार्थीहरूलाई पूर्ण तथा आंशिक रूपमा शुल्क छुट गरिएको छ, जसमध्ये 7 जना महिलालाई पूर्ण रूपमा छुट प्राप्त हुनेछ। यस अन्तर्गत ब्याचलर इन बिजनेस म्यानेजमेन्ट ई बिजनेसमा अध्ययनको अवसर प्राप्त हुनेछ। अब आर्थिक समाचार। धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डले एक साताभित्र ब्रोकर कमिसन घटाउने र स्टक डिलर कम्पनीलाई लाइसेन्स दिने भएको छ। बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गानाले अङ्ग्रेजी नयाँ वर्ष 2021 को सुरुवातसँगै ब्रोकर कमिसन घटाएर लाने तयारी भइरहेको जानकारी दिनुभएको छ। ब्रोकर कमिसनका विषयमा बोर्डले धेरै अध्ययन र अनुसन्धानपछि मोडालिटी तयार गरिसकेको र अब दर मात्र तय गर्न बाँकी रहेको अध्यक्ष ढुङ्गानाको भनाइ छ। आर्थिक पत्रकारहरूसँगको भेटमा ढुङ्गानाले पुँजी बजारको विकास र विस्तारमा सही सूचना सम्प्रेषण भए मात्र बजारको दिगो विकास हुने र यसमा सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। बजारले पछिल्लो समय गति लिइरहेको छ। प्राथमिकसँगै दोस्रो बजारमा पनि लगानीकर्ताको आकर्षण बढिरहेको अवस्थामा नियामकले सोचेर निर्णय गर्नुपर्ने बेला आएको पनि उहाँले बताउनुभयो। हाल धितोपत्रको दोस्रो बजारमा कारोबार गर्दा 0.6%देखि 0.4%सम्म कमिसन तिर्नुपर्दछ। लगानीकर्ताले 50,000 सम्मको सेयर खरिद बिक्री गर्दा 0.6% र 50,000 देखि 5 लाख रुपैयाँसम्मको कारोबारमा 0.55% कमिसन तिर्नुपर्ने व्यवस्था छ। त्यस्तै 5 लाखदेखि 20 लाख रुपैयाँसम्म कारोबारमा 0.5%, 20 लाखदेखि 1 करोड रुपैयाँसम्मको कारोबारमा 0.45% र सोभन्दा माथिको कारोबारमा 0.4% कमिसन तिर्नुपर्ने व्यवस्था छ। त्यस्तै लामो समयदेखि लाइसेन्सको पर्खाइमा रहेको नागरिक स्टक डिलरले पनि यसै महिनाभित्र लाइसेन्स पाउने बोर्डले जनाएको छ। ग्लोबल आइएमई ब्याङ्कले निर्यात व्यवसायी महासङ्घमा आबद्ध सदस्य सङ्घ संस्थाका व्यवसायीलाई सहुलियतपूर्ण कर्जाका साथै सरल र सहज ब्याङ्किङ सेवा दिने प्रतिबद्धता गरेको छ। ब्याङ्कले निर्यात व्यवसायीलाई आवश्यकता अनुसार अल्पकालीन तथा दीर्घकालीन अवधिसम्मका लागि सहुलियतपूर्ण ब्याज दरमा कर्जा प्रवाह गर्ने भएको हो। राजधानीमा एक कार्यक्रमका बीच सहुलियतपूर्ण कर्जा प्रदान गर्ने समझदारी भएको छ। समझदारी पत्रमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्य र महासङ्घका अध्यक्ष रामबहादुर गुरुङले हस्ताक्षर गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष तथा ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालले समझदारीको प्रमुख उद्देश्य देशमा उत्पादित वस्तुहरूको निर्यात वृद्धि गरी अर्थतन्त्रलाई थप बल पुर्याउनु रहेको बताउनुभयो। वास्तवमा यो एक्सपोर्टको चाहिँ हिसाबमा डेफिनेटली भन्नाले अब व्यवसाय त आफ्नो व्यवसाय चाहिँ
कुनै पनि व्यवसाय त्यति सजिलो चाहिँ छैन। तर सानो सानो चिजहरू ब्याङ्कले चाहिँ कोअपरेट चाहिँ गरिदिँदाखेरि त्यो चाहिँ एकदमै सजिलो हिसाबले भन्नाले चाहिँ हुन्छ। कार्यक्रममा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत वज्राचार्यले ब्याङ्क पनि निजी क्षेत्रको एक संस्था भएकोले निजी क्षेत्रका ब्याङ्किङ समस्या समाधान गर्दै एक आपसमा सहकारी गर्ने ब्याङ्कको उद्देश्य रहेको बताउनुभयो। एनसीमा नलिएर तपाईँले विदेशी मुद्रामा लिनु हो भने हामी 3% तपाईँले कर्ज दिन्छौँ भनेको नेहरूमा लिनुहुन्छ 7.5%मा आसपास आयो भने डलरमा लिनुहुन्छ भने 3%मा आयो। व्यवसाय र ब्याङ्कहरू भनेको एक आपसमा परिपूरक हुनु, ब्याङ्कले तपाईँले कति सहयोग गर्न सक्छ, ब्याङ्कले तपाईँले कति सहयोग गर्न सक्छन् भन्ने कुरा सँगै हातेमालो गरेर अगाडि बढ्यो भने दुवैलाई कोही एक्सचेन्ज दिने कुरा हो। महासङ्घका महासचिव दुर्गा विक्रम थापाले कोभिड अगाडिको वर्ष 95 अर्ब रुपियाँभन्दा बढीको निर्यात भएको र अबका दिनमा निर्यातलाई वृद्धि गर्न महासङ्घले विशेष कार्यक्रमहरू ल्याउने बताउनुभयो। यो सबैभन्दा प्रमुख कुरो के छ भने अन्तर्राष्ट्रिय बजारमा चाहिँ हामीले हाम्रा उत्पादनहरूलाई प्रतिस्पर्धी रूपमा चाहिँ हामीले पुर्याउनु पर्नेछ। किनभने अन्तर्राष्ट्रिय बजार यति सजिलो छैन जति हामीले स्थानीय रूपमा चाहिँ स्थानीय बजारहरूमा चाहिँ हामी सहभागी हुन्छ, हाम्रो वस्तुहरू चाहिँ बजारसम्म पुर्याउन सक्छौँ। सम्झौता अनुसार ब्याङ्कले कर्जा प्रदान गर्ने, निकासी डकुमेन्ट खरिद गर्ने, नगद अनुदान पुनर्कर्जा, विदेशी मुद्रा खाता तथा सट्टै सुविधा लगायत निर्यात व्यवसायसँग सम्बन्धी अन्य सेवाहरू उपलब्ध गराउने जनाएको छ। लुम्बिनी प्रदेशमा श्रम बजारको सूचना प्रणाली विकास परियोजनाको सुरुवात भएको छ। उद्योगहरूको माग अनुसार श्रम बजारको सूचना सम्बन्धी सरल र प्रभावकारी पद्धतिको निर्माण गर्ने उद्देश्यले नेपालका प्रमुख 5वटा रोजगारदाता संस्थाहरूको संयुक्त पहलमा सचिवालय गठन गरी श्रम सूचनामा रोजगारदाताको माग अनुरूप कार्य गर्न परियोजना सुरु गरिएको हो। नेपाल उद्योग परिसङ्घको पहलमा प्रदेश प्रमुख धर्मनाथ यादवले परियोजनाको सुरुवात गर्नुभयो। कार्यक्रममा प्रदेश प्रमुख यादवले परियोजनाले कृषि, निर्माण र पर्यटन लगायत विविध क्षेत्रको समग्र सिप पहिचान गरी आवश्यक सिपहरूको एकरूपता कायम गर्दै सरकारलाई सो अनुरूप नीति तथा कार्यक्रम तर्जुमा गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा परिसङ्घका अध्यक्ष सतीश कुमार मोरले संस्थाले प्रदान गर्ने प्राविधिक एवं व्यावसायिक तालिमले श्रमिक र उद्योगको आवश्यकताबीच तालमेल गराउने विश्वास व्यक्त गर्नुभयो। मुलुकभित्र औद्योगिक क्षेत्रले श्रम बजार सम्बन्धी आवश्यक तथ्याङ्क एवं जानकारीको अभावमा भोग्नु परेको समस्यालाई परियोजनाले सम्बोधन गर्नुका साथै मुलुकको औद्योगिक विकासमा सहयोग पुर्याउने श्रम बजार सम्बन्धी सूचना प्रणालीलाई व्यवस्थित र भरपर्दो बनाउने विश्वास लिइएको छ। अब खेलकुद समाचार। शनिबारदेखि दाङ लमहे स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुन गइरहेको महिला प्रधानमन्त्री कपको तयारी पूरा भएको छ। लुम्बिनी प्रदेशको प्रतिष्ठासँग जोडिएर हेरिएको प्रतियोगिताको तयारी पूरा भएको लुम्बिनी प्रदेश क्रिकेट संघले जानकारी गराएको छ। प्रतियोगिताको पूर्व सन्ध्यामा अहिले मैदान प्रतियोगिताका लागि तयारी अवस्थामा रहेको छ। विशेष माटो प्रयोग गरेर 3वटा विकेट तयारी अवस्थामा रहेको छ। त्यसअघि आउटफिल्डलाई पनि राम्रोसँग व्यवस्थापन गरिएको छ। व्यवस्थापनका हिसाबले पनि अन्य कामहरू सकिसकेका छन्। यसै बीचमा आयोजनाको जिम्मेवारी प्राप्त गरेको लुम्बिनी क्रिकेट संघका अध्यक्ष दुर्गाबहादुर थापा मगरले प्रतियोगितालाई लिएर उत्साहित रहेको र प्रतियोगिताको आयोजनालाई लिएर न्याय गर्ने बताएका छन्। प्रतियोगितामा 7 प्रादेशिक टोलीसँगै विभागीय टोली एपीएफको सहभागिता रहनेछ, जसलाई 2 समूहमा विभाजन गरिएको छ, जस अन्तर्गत समूह ए मा एपीएफ प्रदेश नम्बर 2 कर्णाली र लुम्बिनी प्रदेश रहेका छन् भने समूह बी मा सुदूरपश्चिम, बागमती, गण्डकी र प्रदेश नम्बर 1 रहेको छ। शहीद स्मारक सी डिभिजन लिग चैत 1 गतेबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सी डिभिजन लिगका पदाधिकारीसँग छलफल गर्दै कोरोना भाइरसका कारण स्थगित लिग सञ्चालन गर्ने सहमति गरेको हो। कोरोनाका कारण गत वर्षको अन्तिममा सुरु गर्ने तयारी गरिएको सी डिभिजन लिग स्थगित भएको थियो र अब कोरोनाका कारण प्रतियोगिता नरोकिने एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताउनु भएको छ। कोभिड सिम्प्टोमेटिक देखेको खण्डमा हामीले आइसोलेसन सेन्टरहरूको पनि व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि यो कोभिडको कारणले गर्दाखेरि चाहिँ खेल रोक्नुपर्ने अवस्था चाहिँ अब हुँदैन जस्तो लाग्छ। एन्फाले गत वर्ष स्थगित भएका घरेलु फुटबलका प्रतियोगितालाई यथास्थानमा सञ्चालन गरेर अगाडि बढ्ने जनाएको छ। आउने वर्षमा हामीले चाहिँ ग्रासरुटदेखि युथदेखि प्रोफेसनल अथवा लिगसम्म चाहिँ हामीले व्यवस्थित गर्ने हिसाबले चाहिँ कार्यक्रमहरू तर्जुमा गर्छौँ।
एन्फा सी डिभिजन लिगका लागि क्लबको तयारी खर्च बढाउन समेत सहमत भएको छ। एन्फाले क्लबका पदाधिकारीलाई फिफा र एएफसीको स्वास्थ्य प्रोटोकलका विषयमा समेत जानकारी गराएको र सोही मापदण्डलाई पूरा गरेर प्रतियोगिता सुरु गर्ने लिग निर्देशक सञ्जीव मिश्रले जानकारी दिनुभयो। कोभिडको कारणले गर्दाखेरि तयारी खर्चमा पनि 2-2 लाख रुपियाँ, बीलाई 2 लाख र सीलाई 2 लाख रुपियाँ थप गरेका छौँ होइन। त्यसरी चाहिँ हामी अब बीको शहीद स्मारक बी डिभिजन लिगको सुरुवात चाहिँ हामी यो फागुन 11 गते गर्छौँ भने सी डिभिजन लिगको सुरुवात चाहिँ चैत्र 1 गतेबाट गर्नु भइरहेको। विश्व कोरोना महामारीको चपेटामा परे पनि तोकिएका स्वास्थ्य प्रावधान अपनाउँदै चर्चित फुटबल प्रतियोगिता सञ्चालन भइसकेका छन्। तर नेपाली फुटबल फर्किनलाई अझै राम्रो र सहज वातावरण मिलेको छैन। फुटबल ठप्प हुँदा खेलाडीमा परेको नकारात्मक असरलाई समयमा केलाउनु पर्ने दायित्व पनि एन्फाको काँधमा थपिने देखिन्छ। अब मौसम समाचार। आज राति प्रदेश नम्बर 1 मा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 का पहाडी भूभागका 1-2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। संघीय सरकारको मन्त्रीमण्डल विस्तार भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज रिक्त 5 मन्त्री थप्नु भएको हो। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आजै शपथ गराउनु भएको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन सम्बन्धी मन्त्री परिषदबाट भएको निर्णयको सकल प्रति र राष्ट्रपतिको निर्णयको सकल प्रतिका साथै संसदसँग सम्बन्धित आवश्यक कागजात पेश गर्न आदेश दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्ष प्रतिनिधि सभा विघटन विरुद्ध सशक्त रूपमा सडकमा होमिने भएको छ। दाहाल नेपाल पक्षले शुक्रबार पत्रकार सम्मेलन गरी आन्दोलनले प्रतिनिधि सभा पुनर्स्थापना गर्न बाध्य पार्ने बताएको छ। नेकपा दाहाल नेपाल पक्ष आधिकारिक नेकपा आफूहरू भएको दावी गर्न शुक्रबार निर्वाचन आयोग समेत गएको छ। अमेरिकाले बेलायतबाट हवाई मार्ग हुँदै आउने सबै यात्रीहरूको कोभिड-19 परीक्षण नेगेटिभ हुनुपर्ने बताएको छ। परीक्षण पीसीआर वा एन्टिजेन परीक्षण कुनै एक माध्यमबाट गरिनुपर्ने र त्यो अनिवार्य नेगेटिभ हुनुपर्ने जनाइएको छ। शनिबारदेखि दाङ लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुन गइरहेको महिला प्रधानमन्त्री कपको तयारी पूरा भएको छ। लुम्बिनी प्रदेशको प्रतिष्ठासँग जोडिएर हेरिएको प्रतियोगिताको तयारी पूरा भएको लुम्बिनी प्रदेश क्रिकेट संघले जानकारी गराएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।